मुलुकमा संघीयता कार्यान्वयन भएको 7 वर्ष भइसक्दा पनि अझै संघ सरकारका दुवै सदनबाट प्रहरी ऐन निर्माण हुन सकेको छैन, जसले गर्दा प्रहरी परिचालनको विषयमा पटक पटक प्रदेश र संघ सरकार बीच विवाद हुने गरेको छ। प्रदेश सरकारका नेतृत्व गरेकाहरूले संघले चाँडो भन्दा चाँडो प्रहरी समायोजन गर्नुपर्ने दबाब दिइरहेका छन्। प्रदेश सरकारले यही विषयलाई लिएर पटक पटक संघ सरकारलाई ज्ञापन पत्र बुझाउनेदेखि धरना दिने काम गरेका छन्। प्रदेश सरकारले कानून निर्माण गरिसकेको अवस्थामा पनि संघ सरकारबाट प्रहरी समायोजन नहुँदा प्रदेश सरकारको काम कारवाहीमा समस्या परेको प्रदेश सरकारको भनाइ छ। प्रदेश सरकारको एन कानून बनिसके तापनि अहिलेसम्म प्रहरी समायोजन भएको छैन। त्यो प्रहरी समायोजनमा हामीले पहल गरि नै रहेछौँ र बिस्तारै हुन्छ भन्ने आशमा हामी पर्खिरहेको हुनाले यो प्रहरी समायोजन जबसम्म राज्यसम्म आउँदैन, राज्यको भित्र आउँदैन, तबसम्म हामीले प्रदेश सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ पर्फर्मेन्सको रूपमा अलिकति कतै कतै त्यो प्रहरीको कारणले कमी महसुस भइरहेको छ। प्रदेश सरकारले प्रहरी समायोजनको कुरा जोडतोडले उठाइरहँदा संघ सरकार भने चाँडै प्रहरी ऐन निर्माण हुने भन्दै उठे जवाब फर्काइरहेको छ। मुलुकमा संघीयता कार्यान्वयनपछि दुईपटक दुई तिहाई सरकारको नेतृत्व गरेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उनी नेतृत्वको वर्तमान सरकारले पनि प्रहरी समायोजन गर्न चासो देखाइरहेको छैन। यसले गर्दा प्रहरीको निवृत्ति भरणमा समेत असर पुगेको छ, जसले गर्दा पछिल्लो समय तल्लो दर्जाका प्रहरीहरू पलायन हुनेको संख्या बढ्दछ भने प्रदेश सरकारले पनि प्रहरी परिचालन गर्न पाएका छैनन्। यद्यपि सरकार चाँडै प्रहरी ऐन निर्माणको तयारीमा रहेको गृहमन्त्रीको भनाइ छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कानूनलाई समसामयिक रूपले संशोधन गर्ने, नयाँ कानून निर्माण गर्ने कार्यलाई प्राथमिकता दिएको छ र गृह मन्त्रालयले सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा निकै छलफल गरेर हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानून निर्माण गर्नका लागि विधेयक अगाडि बढाइसकेका छौँ। प्रहरी समायोजनमा र प्रहरी ऐन निर्माणमा चिसोपना देखाउनु मुलुकै शान्ति सुरक्षा कायमका लागि पनि त्यति राम्रो होइन। प्रहरीलाई समायोजन गरेर प्रदेश सरकारलाई काम गर्न दिनुपर्नेमा आफैमा शक्ति केन्द्रित गर्ने संघ सरकारको चिन्तन रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। पावर नछोड्ने जस्तो गृह मन्त्रालय आफ्नो होल मेरो 78,000 पुलिस तलैहरू सिधै मैले भने म किन छोड्ने भन्ने कुराहरूको उसले यो कुरा बुझेन कि त्यहाँ पनि गृह मन्त्रालय छ, त्यहाँ पनि ऊ छ, त्यसलाई त्यसले चलाउँछ, मलाई अहिले सहिलो हुन्छ भन्ने कुरा सोचेन, हामीले चलाउनुपर्छ, पावर मलाई चाहियो भन्ने कुराहरू गयो सबै नै। त्यसले गर्दाखेरि अब सबै मुख्यमन्त्रीहरू पार्टीकै छन्, उहाँहरू सब फ्रस्ट्रेट हुन्छ। मुलुकमा संहिता लागू भएसँगै निजामती कर्मचारीको दरबन्दी मिलान भयो। दरबन्दी मिलान भए पनि कतिपय विषयमा कर्मचारी र सरकारको अझै कुरा मिलेको छैन। प्रहरी समायोजन गर्ने उठे प्रतिबद्धता जनाए पनि अहिलेसम्म पनि सरकारले प्रहरी समायोजन कसरी गर्ने भन्ने कुनै खाका समेत कोर्न सकेको छैन। News 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।